नमस्कार म भर्सेलि भाई तपाईहरुको आफ्नै भाई फेरि पनि तपाईहरुको घर आँगनमा फेरि झुल्केको छु भर्सेको कथा बोकेर भर्से त्यो बेला र यो बेला कस्तो छ अनि त्यो बेलाको रमाइलो र यो बेलाको रमाइलोमा के फरक छ हामीले आज गन्थन गर्ने छौ यस विषयमा भर्से लेकाली गाउँ ऐतिहासिक मगर बहुल बस्ती कुनै बेला लाहुरी नभएको घर खाली नै नाइ सिजनमा भर्ती जाने र छुट्टी आउनेको उत्तिकै लर्को तर आज समय परिवर्तन भएको छ गाउँमा लहर पुगेको छोरो विकास बोकेर फर्किएको छ अनि आफ्नो गाउँ आफै बनाउनुपर्छ भनेर सम्झाइरहेको छ हेर्नुहोस् त विकासका कामहरू कालिका मन्दिरदेखि टिकटक जोनसम्म भिडियो आफै बोलिरहेको छ बुकेनीमा आजभोलि बुके फुलको सत्ता कालो पाटी मात्रै देखिन्छ वन जङ्गल अनि खोला झर्नाहरू आफ्नै गतिमा सुसाइरहेका छन् यहाँका आफन्तहरू गाउँ वन जङ्गल अनि बोट बिरुवाहरू लाग्छ आजभोलि कोही केही आश गरिरहेका छन् लाहुरे छोरो जो विकास बकेर बोकेर फर्किएको छ फेरि सम्झौँ त त्यो दिन गाउँमा सधैँ रमाइलो गाउँभित्रिने मायल दादाको भन्जाङ सधैँभरि रसिलो हरिलो पहिला र दुसरा राज छुट्टी आउने लाहुरेको गाउँमा कत्रो महिन्द साइनोले भेटेसम्मका तरुणीका माया प्रेम तिनैलाई यति बेला गाउँका खेतीबारी खरेन धरेन मकै छर्ने कामको माचोले रमाइलो हुन्थ्यो वनपाखा भिरपाखा र कुहिरो नृत्य अनि देउराली भन्जाङहरूमा सुरिला भाकाका गीत मुरली मर्सुङ्गा र पाटको पिरपिरे भाकाले गुन्जेमान बन्थ्यो केटाहरू रुमाल हल्लाउँदै त केटीहरू मजत्रो फन्काउँदै माया प्रेम साध्य हुन्थे एकजना यस्ता गतिविधि गाउँभरि बख्रेल्दै चल्थ्यो जानकी भनौँ सबै विधिले चल्थ्यो गाउँ समाजमा यस्ता हर्कल स्वीकार्य थियो यसले जस्तो मोबाइल फोन सोन थिएन सुक्क दुई चार हर्फ माया प्रेमका टुक्का लेखिकन सेनसेना केटाकेटीलाई हुलाकी बनाइन्थे तर आज सबैको हातमा फोन पुगेको छ फोनसँगै विकृति पनि भित्रिएको छ माया प्रेम मोबाइलबाटै चल्छ आजभोलि सुटुक्क पहिला तारिक त्यो बेला र यो बेला निकै फरक छ त्यो बेला म्यजत्रोले छुपिएकै अनुहारहरू अहिले खुल्ला अनुहारहरू त्यो बेला इसरा अनि रुमालको साइन अहिले मोबाइलमा सुटुक्क कसले कहाँ के भन्यो पत्तै हुँदैन यति बेला गाउँमा मकै छर्ने चतारो वर्षभरि खाने अन्न लगाउनै पर्यो गाउँमा सबैका बारी कान्लामा हल्करु नारिएका काले तारे झाले माले तिर्खे फुर्के गोरुहरूका नामहरू हलेहरू गरुका नाम फ्लाग्दै स्वत्त स्वत्त लौरो बजार्दै जोत्दै गरेका सिउको पछि पछि मकै छर्नेको गुडुङडुङ पछि पछि अनि पानीको बेला छाकलको कचकच चिसो पानी बुर्कोभरि हुरहुरे जाँड घलेकमा पोका पारिकन ल्याइएको कोदोको डम्फे रोटी मुलाको चना र केराउ मिसाउको चटनी
फेरि बुर्को भरी मुलाको चना हुरहुरी जाँत यसरी 7-10 दिन लाइकन मकै छर्ने काम सकिन्थ्यो। तर आज त्यो छैन। अहिले त आधुनिक ट्र्याक्टरहरू गरु बिना नै बारी बारी दौडिन्छन्। अचम्म। तर आज गरुको सत्ता जोत्ने ट्र्याक्टर आइपुगेको छ। हेर्नुहोस्, घर घरमा चिसो काउले खोलाको पानी बग्छ, ठुलो पोखरीमा स्विमिङ कार्यक्रम हुन्छ, चैते दसैँमा कालिका मन्दिरमा देशका नाम चलेका कलाकारहरू आइपुग्छन्, वैशाख 1 गते मेला लाग्छ, अब बुद्ध मन्दिरमा अझ देशी विदेशी मान्छेहरू आउलान्, हाइकिङ क्याम्पिङ अनि साइक्लिङ गर्दै रमाउलान् भनेर हामी आशावादी भएका छौँ। लाहुरी जो फर्केको छ अनि सबैलाई फर्कन भनिरहेको छ। हेर्नुहोस् त फरक, त्यो बेला र यो बेला। हामीले सुरु गरेको 2010 र 2023सम्म आइपुग्दा संसारभरि रहेका भारसेलीहरू र स्थानीय भारसेलीहरूको मेहनतमा आजको भारसे कहाँ पुगेको छ। लौ है, हामी पछि हट्नै हुँदैन, अझै हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र हाम्रा सन्तानलाई त्यो ठाउँ देखाउनुपर्छ जुन ठाउँमा हाम्रा बाजे बराजुले यात्रा गर्न सुरु गरेका थिए र सन्ततिलाई पनि त्यहाँ पुर्याउनुपर्छ भन्दै मैले आज यो भिडियो बनाएँ। र यो भिडियो मन परेमा तपाईँहरूलाई लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला भन्ने आशा गरेको छु। हस् त भारसेल भाइ, तपाईँहरूको आफ्नै भाइ, आजलाई यही नै यो भिडियो रोक्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा यस्तै भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। भारसेल भाइ तपाईँहरूको आफ्नै भाइ। धन्यवाद।